नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेपाली राजनीतिमा एक समय मौलाएको सत्ता र शक्तिका लागि दल बदल गर्ने विकृत खेललाई रोक्दै संसदीय मर्यादा कायम राख्न संविधानमै व्यवस्था गरियो। तर यो प्रवृत्ति पुनरावृत्त भएपछि बिहिबार माओवादी केन्द्रबाट सांसद चुनिएका र वर्तमान सरकारमा मन्त्री बनेका 4 जनाको पद खुस्किएको छ। अनि प्रधानमन्त्री केपी शर्मा ओलीले देशको विकास र समृद्धिको बाटोमा लम्किएको रटान लगाइरहँदा कांग्रेसका सांसदहरूले संसदमा आएर प्रमाणसहित बहस गर्न ओलीलाई चुनौती दिएका छन्। यता कोरोना भाइरसको रफ्तार बढ्दै गरेको समाचार सँगसँगै आज हामीसँग प्रदूषण बढ्दा विद्युतीय सवारी आयातमा सरकारले लिएको निरुत्साहित नीति किन भन्ने प्रश्न समेटिएको रिपोर्ट पनि बुलेटिनमा समावेश छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। माओवादी केन्द्रबाट एमाले प्रवेश गरेका 4 नेताको सांसदसँगै मन्त्री पद पनि गयो। 4 जनालाई पुनः मन्त्रीमा नियुक्त हुने सम्भावना। माननीय सदस्यहरूको संविधान सभा सदस्य पद रिक्त भएको बेहोरा। देश समृद्धि र विकासको बाटोमा रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी। विकासबारे संसदमा बहस गर्न प्रधानमन्त्रीलाई कांग्रेस सांसद गगन थापाको चुनौती। बहस गर्नका निम्ति म तपाईलाई संसदमा निम्तो दिन चाहन्छु। नयाँ सत्ता समीकरणमा कांग्रेसको अलमल। पार्टी भित्रैबाट दबाव बढेपछि कांग्रेसले बोलायो माओवादी जसपा सहितको बैठक। हामीले आफैलाई चाहिँ आफ्नै व्यक्तित्वलाई भ्रममा पार्ने गरेर काम गर्नुहुन्न। भारतमा कोरोना संक्रमण फैलिएसँगै नेपाल पनि उच्च जोखिममा। सीमानाकामा स्वास्थ्य सतर्कता न्यून। दैनिक हजारौं नेपाली अव्यवस्थित रूपमा फर्किँदै। र पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनको विकल्पमा विद्युतीय गाडीको प्रयोग बढाउनु पर्ने विज्ञहरूको सुझाव। सरकारले निरुत्साहित पारेको व्यवसायीको गुनासो। वातावरण मैत्री सवारी नीति र वातावरण मन्त्रालयले युएनएचसिसीमा बुझाएको होइन। हामी निरन्तर न्यूजमा छौं। नेकपा माओवादी केन्द्र परित्याग गरी एमालेमा प्रवेश गरेका 4 नेताको मन्त्री पद पनि खोसिएको छ। नेताहरू टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशंकर चौधरी सांसद र मन्त्री दुवै पदबाट मुक्त भएका हुन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा सभामुख अग्निसाप कोटाले निर्वाचित अर्घाखाँचीका टोपबहादुर रायमाझी, कैलाली 4 का लेखराज भट्ट, रौतहट 3 का प्रभु शाह र कैलाली 3 का गौरीशंकर चौधरीको सांसद पद रिक्त भएको जानकारी गराउनु भएको थियो। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 34 को दफा 1 बमोजिम गरिदिनु हुन भनी दल त्याग गरेको सूचना संघीय संसद सचिवालयमा दिएकोले उल्लेखित माननीय सदस्यहरूको संविधान सभा सदस्य पद रिक्त भएको बेहोरा। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 35 को उपदफा 1 र प्रतिनिधि सभा नियमावली 2075 को नियम 212 को उपनियम 1 बमोजिम यस सभालाई जानकारी गराउँछु। सर्वोच्च अदालतले फागुन 23 मा नेकपा बदल गर्दै एमाले र माओवादी केन्द्र बिउत्याइदिएपछि फागुन 28 मा एमाले अध्यक्ष केपी शर्मा ओलीले 4 नेतालाई केन्द्रीय समितिमा मनोनित गर्नुभएको थियो। उहाँहरूलाई माओवादी केन्द्रले स्पष्टीकरण सोधेको थियो। उहाँहरूलाई संविधानको धारा 76(9) अनुसार मन्त्री नियुक्त गरिएको थियो। सांसद नरहेपछि उहाँहरूको मन्त्री पद पनि रहँदैन, तर उहाँहरूलाई धारा 78 अनुसार पुनः मन्त्री नियुक्त गर्ने सम्भावना पनि छ। यसरी नियुक्त मन्त्रीले शपथ लिएको 6 महिनाभित्र संघीय संसदको सदस्यता प्राप्त गर्नुपर्नेछ। नभए तत्काल कायम रहेको प्रतिनिधि सभाको कार्यकालभर मन्त्री पदमा पुनः नियुक्तिका लागि अयोग्य ठहरिनेछ। रिक्त 4 स्थानमा उपनिर्वाचन गराउनु पर्नेछ। निर्वाचन आयोगका सहप्रवक्ता कोमल धमलाले संसदको आधिकारिक जानकारी आएपछि सरकारसँग छलफल हुने जानकारी गराउनुभयो। व्यवस्थापकीय रूपले हैन त्यो व्यवस्थापन गर्ने समय पर्याप्त छैन भने निर्वाचन आयोगले यो समय पुग्दैन भन्छ परामर्श दिँदैका बखत। त्यसो होइन समय पनि छ भनेदेखि निर्वाचन आयोग निर्वाचन गर्नका लागि जहिले पनि तयारी अवस्थामै छ, हुनु पनि पर्छ र अहिले पनि छ।
रिक्त रहेको स्थानमा 6 महिनाभित्र उपनिर्वाचन गर्नुपर्ने संवैधानिक व्यवस्था छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओली वर्तमान व्यवस्था भत्काउन लागि परेको आरोप लगाउनु भएको छ। अध्यक्ष दाहालले देशमा प्रतिक्रान्तिको प्रयास भएको बताउँदै परिवर्तनकारी शक्तिहरू एकताबद्ध हुनुपर्ने बताउनु भएको छ। बिहिबार प्रतिरोध दिवसको अवसरमा पार्टी निकट अखिल नेपाल महिला संघ कर्णाली प्रदेशको भेलामा उहाँले अब संघीय लोकतान्त्रिक गणतन्त्र जोगाउनका लागि नयाँ सत्ता समीकरण निर्माण हुने दावी पनि गर्नुभयो। प्रतिनिधि सभा विघटन गरेर संविधान विरोधी काम प्रधानमन्त्रीबाटै भएको उल्लेख गर्दै उहाँले आफूहरूले शान्तिपूर्ण रूपमा सो कदमलाई परास्त गर्न लागि परेको स्मरण गर्दै त्यही कदमलाई सर्वोच्चले पनि गलत भनिदिएको बताउनुभयो। सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापना गरिदिए पनि प्रतिक्रान्तिको खतरा कायमै भएकाले प्रतिक्रियावादीहरूलाई परास्त गर्न महिलाहरूले विद्रोहको झण्डा सहित उत्रनु पर्ने र त्यो निकै महँगो पर्ने चेतावनी पनि दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुक समृद्धिको बाटोमा रहेको र सरकार राष्ट्र निर्माणको अभियानमा रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा नेपाल चेम्बर अफ कमर्सको 70औं साधारण सभा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले धेरै बिग्रिएको देशलाई ट्र्याकमा ल्याउन केही समय लाग्ने भन्दै मुलुक समृद्धिको बाटोमा रहेको बताउनु भएको हो। सरकारले एउटा क्षेत्रको विकासमा मात्रै ध्यान नदिएको हरेक क्षेत्रको विकासमा ध्यान दिएको उहाँले बताउनुभयो। छोटो समयमा धेरै बिग्रिएको चिजलाई फेरि ट्र्याकमा ल्याउन अलिकति समय लाग्दैछ, तर यसले समयले अब गति लिँदैछ। 70 वर्षको इतिहास बोकेको चेम्बर निजी क्षेत्रको पायोनियर संस्था भएको उल्लेख गर्दै उहाँले देश विकासका लागि उद्योग क्षेत्रलाई अगाडि बढाउन जे आवश्यक छ सरकार ती सबै काम गर्न तयार रहेको उल्लेख गर्नुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले कोरोना भाइरसको जोखिम बढेकाले सावधानी अपनाउनु पर्ने भन्दै भयावह अवस्था आए देशै ठप्प पार्ने अवस्था आउन सक्ने बताउनु भएको छ। भन्न चाहन्छु, हाम्रो जनजीवनलाई ठप्प पनि नगरौँ, तर बाध्य भएर ठप्प पार्नुपर्ने स्थिति आउन सक्छ यदि हामी सावधान भएनौँ। नेपालले अब आयातलाई भन्दा निर्यातलाई बढावा दिनुपर्ने र आवश्यक उत्पादन नेपालमा नै गर्नुपर्नेमा उहाँको जोड छ। फरक प्रसङ्गमा उहाँले पार्टीमा 2 अध्यक्ष हुँदा सरकार र पार्टी सञ्चालनमा समस्या भएको भन्दै व्यवधानलाई पन्छाउँदै अघि बढेको जिकिर पनि गर्नुभयो। प्रधानमन्त्री ओलीले कोभिड-19ले नेपालको अर्थतन्त्रलाई धेरै धक्का नदिएको पनि बताउनु भएको छ। नेपाली कांग्रेसका सांसद गगन थापाले सरकारले गरेका कामबारे संसदमा बहस गर्न आउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिनुभएको छ। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकमा सांसद थापाले प्रधानमन्त्री ओलीले मुलुकको विकासका नाममा गलत तथ्याङ्क प्रस्तुत गरेको आरोप पनि लगाउनु भएको छ। उहाँले सरकारले विगतमा प्रस्तुत गरेका योजनाका पुस्तक भ्रम छर्ने खालको भएको बताउनुभयो। उहाँले संसदमा आएर सांसदहरूको प्रश्नको जवाफ दिन चेतावनी दिनुभयो। हामीले नेतृत्वबाट अपेक्षा गर्ने कुरा त यसलाई बदल्ने हो नि, यसलाई बदलेपछि परिणाम बदलिन्छ नि, नयाँ कुरा आउँछ नि। गर्नुपर्ने काम गरेको छैन, मिथ्याङ्क ल्याएको छ, अनि गफ छुटेको छ, बसेको छ, यो भयो भनेको छ, त्यो भयो भनेको छ। हुँदा हुँदा निर्माण सकिएर 2 वर्ष अगाडि सुरु भएको पुलको उद्घाटन गरेको छ। यो नेपाल सरकारले प्रस्तुत गरेको पुस्तक हो। म यो पुस्तकमा टेकेर बहस गर्न तयार छु। प्रधानमन्त्रीज्यू तथ्य र तथ्याङ्कमा टेकेर बहस गर्नका निम्ति म तपाईलाई संसदमा निम्तो दिन चाहन्छु। थापाले प्रधानमन्त्रीलाई संसद छलेर र संसदबाट भागेर नजान पनि आग्रह गर्नुभयो। थापाले विकास गर्ने प्रणाली परिवर्तन गर्नका लागि सरकार अग्रसर हुनुपर्ने र त्यसमा आफूहरूले सहयोग गर्न तयार रहेको बताउनुभयो। मेलम्चीको खानेपानी योजनामा विगत वर्षौंदेखि काम भइरहेको तर सरकारले भने पछिल्ला 57 दिनमा मात्रै सबै काम गरेको झैं प्रचार गरिरहेको उहाँको टिप्पणी थियो। हामी निरन्तर न्यूजमा छौं। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले प्रधानमन्त्री केपी ओली संसद छलेर भाग्न खोजेको आरोप लगाएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा नेकपा माओवादी केन्द्रका देवेन्द्र पौडेलले सदनलाई बिजनेस नदिएर सदनका काम कारबाहीलाई रोक्ने काम नगर्न सरकारलाई सुझाव दिनुभयो। प्रतिनिधि सभालाई गम्भीर एउटा बहसको थलोको रूपमा सरकारले
गम्भीर प्रकारका विवादित विषयहरू यहाँ प्रवेश गराएर यो प्रतिनिधि सभाको काम छैन भन्नेतिर लैजाने होइन कि देशका सरोकार र चासोका विषयहरूलाई प्रवेश गराएर यसलाई एउटा छलफलको थलोको रूपमा अगाडि बढाउने प्रयत्न गरियोस्। बैठकमा नेकपा एमालेका लालबाबु पण्डितले संसद र संसदीय व्यवस्थामाथि प्रश्न उठे सभामुखको भूमिकाप्रति पनि प्रश्न उठ्ने भएकोले प्रभावकारी भूमिका खेल्न सुझाव दिनुभयो। जनताले आशा गरेका विधेयकलाई अघि बढाउन प्रधानमन्त्री, मन्त्री वा सांसद कसले रोकेको छ भन्दै उहाँले प्रश्न गर्नुभयो। सरकारले काम नदिएको भन्ने कि संसदसँग काम छ, संसदले काम गर्न सकिरहेको स्थिति छैन, यसमा सभामुखज्यूको विशेष भूमिकाको आवश्यकता छ। त्यस्तै एमालेकै सांसद महेश बस्नेतले प्रतिपक्षी र सरकारको समर्थन गरिरहेको दललाई केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारले विकल्प खोजेमा आफूहरू प्रतिपक्षमा बस्न तयार रहेको बताउनुभयो। वर्तमान सरकारले विभिन्न क्षेत्रमा व्यापक विकास गरेको, सुशासन कायम गरेको बस्नेतको भनाइ छ। पोथी नमाले भन्ने माओवादी केन्द्र आज न पोथी नमालेको अवस्थामा छ र उसले न विश्वासको मत फिर्ता लिन सक्छ न अल्पसंख्यक प्रस्ताव ल्याउन सक्छ। यस बारेमा यो सरकार कानुनी हिसाबले, संवैधानिक हिसाबले अगाडि बढ्नेछ र सम्माननीय सभामुखज्यू, म अन्तिममा भन्न चाहन्छु, सकिन्छ भने हामी सबै मिलेर समृद्ध नेपाल निर्माण गर्ने यो अभियानमा लागौँ। सकिँदैन भने सरकारको विकल्प छान्ने हो भने पनि कुनै आक्रमणीय ढङ्गले नगइकन सहज ढङ्गका विकल्पहरू रोज्नुहोस्, हामी प्रतिपक्षमा बस्न तयार छौँ। बैठकमा जसपाका लीलादेवी सिटौलाले 5 वर्षका लागि जनताले दिएको विश्वासलाई अवज्ञा नगर्न प्रधानमन्त्रीलाई आग्रह पनि गर्नुभयो। सत्तारूढ दल सङ्कटमा रहँदा सबैभन्दा बढी चुनाखो प्रमुख प्रतिपक्षी दल हुनुपर्छ, यो संसदीय अभ्यास हो। तर प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस किचलोमै अल्मलिएको छ। काङ्ग्रेस केन्द्रीय कार्यसमितिले आफ्नै नेतृत्वमा वैकल्पिक सरकार निर्माणको पहल गर्ने निर्णय गरेको छ। तर सभापति शेरबहादुर देउवाले नयाँ सरकार गठनको पहल गरेका छैनन्। उनले अहिलेसम्म अन्य दलहरूसँग छलफलसम्म अगाडि बढाएका छैनन्। उनको यो मौनतालाई माओवादी सहित अन्य दल मात्र होइन, काङ्ग्रेसकै नेताहरूले पनि रुचाएका छैनन्। एक रिपोर्ट। प्रमुख प्रतिपक्षी दलको रूपमा काङ्ग्रेसले आफ्नो भूमिका निर्वाह गर्न नसकेको आलोचना हुन थालेको छ। नेकपा एमालेको सरकार सङ्कटमा परेको बेला काङ्ग्रेस अल्मलिएको भन्दै पार्टीकै नेताहरूले सभापति देउवाको आलोचना गर्न थालेका छन्। पार्टी भित्रैका नेताहरूको दबावका कारण सभापति देउवाले विरोध गरे जस्तो गरे पनि खासै कडा प्रतिक्रिया दिएका छैनन्। अहिले सरकार गठनको लागि पनि माओवादी अध्यक्ष प्रचण्डले देउवाकै मुख ताकेर बसेका छन्। काङ्ग्रेस केन्द्रीय कार्यसमितिले नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार गठनको लागि पहल गर्ने निर्णय समेत गरेको छ। तर सभापति देउवाले अन्य दलसँग छलफल समेत अगाडि बढाएका छैनन्। उनको यो मौनतामाथि काङ्ग्रेसकै नेताहरूले शङ्का गरेका छन्। हाम्रो पार्टीप्रति नै मान्छेहरूमा चाहिँ एउटा कन्फ्युजन चाहिँ भ्रम चाहिँ पर्ने स्थिति बनिराखेको छ। यो दुःखद अवस्था हो। त्यसकारण चाहिँ अब हामीले आफैलाई चाहिँ आफ्नै व्यक्तित्वलाई भ्रममा पार्ने गरेर काम गर्नुहुन्न। नेता पौडेलले काङ्ग्रेसले पार्टीभित्र सरकारको विकल्प खोज्ने र देशको राजनीतिक सङ्कटको विकल्प काङ्ग्रेसले मात्र दिन सक्ने निर्णय भए पनि सभापति देउवाको कारण काङ्ग्रेस अड्किएको आरोप लगाए। मैले आफैले कुरा गरेर अब हेर्नुहोस् अहिले महन्तजी केपी ओलीको विकल्पमा हामी सबै मिल्नु पर्यो र नयाँ सरकार बनाउन हामी लाग्नु पर्यो, अविश्वासको प्रस्तावको तयारी गर्नु पर्यो। तपाईहरुका के चाहिँ मागहरू हुन्, के समस्या हामीले सम्बोधन गर्नुपर्ने हो, त्यो हामी सबै मिलेर गरौँ। हामी उदारतापूर्वक हामी चाहिँ ती समाधान गर्न पनि हामी तयार छौँ। यता देउवा पक्षका नेताहरूले भने काङ्ग्रेस निरन्तर अन्य दलहरूसँग संवादमा रहेको दाबी गरेका छन्। ठोस निष्कर्ष नआएको कारण पार्टीभित्रका सबै नेतालाई यस विषयमा जानकारी नभएको उनीहरूको भनाइ छ। छलफल भइराखेको छ, पहल नगरेको होइन, पहल भइराखेको छ। त्यो सबै कुरो अब फर्मल मिटिङ गरेर मात्रै त्यो हुँदैन। फर्मल मिटिङ त त्यो बेला हुन्छ जब चाहिँ सबै कुरो मिलेर अब एउटा निष्कर्षमा पुग्ने बेला भयो भनेपछि फर्मल मिटिङबाट फर्मलाइज गर्ने कुरा हुन्छ। त्यसकारण अहिले त्यो स्थिति नै आएको छैन। विभिन्न तहमा पार्टीको नेताहरूले
विभिन्न पार्टीको नेताहरूसँग कुरा गरिराख्नु भएको छ। जनता समाजवादी पार्टी जस्तै सरकार गठनको विषयमा काङ्ग्रेसमा पनि किचलो रहेको प्रश्न छ। यसैबीच चैत 27 गते बस्ने भनिएको काङ्ग्रेस केन्द्रीय समिति बैठक पनि चैत 30 गतेसम्मको लागि सारिएको छ। क्यामेरामा अशोक मानन्दर र कान्छु डङ्गोलको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। काठमाडौँ उपत्यकामा वायु प्रदूषणको एउटा कारण पुराना थोत्रा सवारी साधनको प्रयोग पनि हो। पेट्रोल र डिजलबाट चल्ने गाडीहरूले छोड्ने धुवाँले वातावरण मात्रै होइन समग्र स्वास्थ्यलाई हानि पुर्याउँछ। यस्ता सवारी साधनलाई विस्थापित गर्दै विद्युतीय सवारी साधनको प्रयोग बढाउनु पर्ने विश्वव्यापी मान्यता बढ्दैछ। तर नेपालमा सरकारले विद्युतीय सवारी आयातमा कर बढी लिने गरेको छ। एक रिपोर्ट। नेपालमा 99% पेट्रोलियम र डिजेलबाट चल्ने सवारी साधनहरू छन्। यस्ता सवारी साधनले प्रदूषण बढाउने गरेको छ। यसलाई विस्थापित गर्ने विद्युतीय सवारी साधनहरूको पर्याप्त प्रयोग हुन सकेको छैन। सरकारले विद्युतीय सवारी साधनको प्रयोगलाई बढाउने भने पनि व्यवहारमा प्रोत्साहन गर्न नसकेको सरकारी निकाय नै स्वीकार गर्छ। पेट्रोलियम प्रोडक्टबाट चल्ने सञ्चालन हुने सवारी साधनहरूको सङ्ख्या हेर्ने हो भने एकदमै बढी हो होइन। हाम्रो लगभग अब त्यो टोटल सङ्ख्यामा हेर्ने हो भने अब 99% नै होला यो अन्दाज है, त्यसरी लाग्छ। अब अर्कोतिर विद्युतीय अब टोटल हामीले चाहिँ वातावरण मैत्री सवारी नीति र वातावरण मन्त्रालयले UNECFCCमा बुझाएको होइन नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन भन्ने एउटा रिपोर्ट बुझाउनुपर्छ। त्यसमा हेर्ने हो भने चाहिँ 2020 सम्ममा चाहिँ हाम्रो टार्गेट के थियो भने टोटल सेल चाहिँ कति हुनु पर्यो, 20% चाहिँ इलेक्ट्रिक भेहिकल हुनुपर्छ भनेर भनेको छ। सरकारले चालु आर्थिक वर्षको बजेटमा कर बढाएका कारण विद्युतीय सवारी साधनको आयातमा निरुत्साहन गरेको उद्यमीहरूको गुनासो छ। सामान्य प्रधानमन्त्रीज्यूकै नेतृत्वमा रहेको सरकारले चाहिँ त्यसलाई चाहिँ जुन चाहिँ विद्युतीय साधन दिएको सहुलियत हटायो। यो एकदम आश्चर्यजनक कुराहरू छ। त्यसलाई हाम्रो अनुरोध के हो भने अब बजेट आउँदैछ, जेठ 15 गते जुन बजेट आउँदैछ त्यसमा चाहिँ नि यो चाहिँ सुधार गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। हरेक वर्ष पेट्रोलियम पदार्थको बढ्दो आयातको कारण व्यापार घाटा चुलिँदै गएको छ। नेपालमा पेट्रोलियम पदार्थको खपत घटाउन सके वातावरण प्रदूषण घट्ने विज्ञहरूको भनाइ छ। नेपाल विद्युत प्राधिकरणले 50 चार्जिङ स्टेसन बनाउने योजना रहेको नेपाल विद्युत प्राधिकरणका प्रवक्ता मदन तिमसिनाले बताए। विद्युत खपत कम हुन्छ, त्यतिखेर हाम्रो विद्युत अलिकति सरप्लस भइरहेको हुन्छ हाम्रो जेनेरेसन। त्यस्तो अवस्था हामी चार्ज गर्न सकिन्छ रातिको समयमा। यही उद्देश्यले हामीले नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यो पूर्व पश्चिम राजमार्गको आसपासमा 50 वटा सब चार्जिङ स्टेसनहरू राख्ने गरी त्यो कामहरू बढाइरहेका छौँ, जुन चाहिँ 1 वर्षभित्र सम्पन्न हुन्छ। विश्वमा विद्युतीय सवारी साधनहरूको उपभोग बढिरहेको छ। तर नेपालमा भने उच्च करका कारण आयातकर्ता र उपभोगकर्ता निरुत्साहित भएका छन्। सरकारले निजी क्षेत्रसँग मिलेर काम गर्नुपर्ने र पटक पटक अर्थ मन्त्रालयसँग विद्युतीय सवारी साधनमा वार्ता भए पनि सुनवाई नभएको निजी क्षेत्रको गुनासो छ। यो वर्षदेखि चाहिँ नि हामी सबै इलेक्ट्रिक, जस्तै इन्डियाले 2030 भनेछ र यो इलेक्ट्रिक गाडीको मात्र होइन, इलेक्ट्रिकमा लाग्ने ब्याट्रीदेखि सबैलाई चाहिँ न्यून गर्नुपर्छ। र इभन घरमा हामीले युज गर्ने, अफिसमा युज गर्ने इलेक्ट्रिक सामानहरूलाई पनि र घराइ सामानलाई पनि त्यसको पनि भङ्सारहरू एकदम कम गरेर हामी सबै अब त्यसमा जानुपर्छ, जसले गर्दा वातावरण पनि हुने, यो के अरे हाम्रो यो जुन इन्डियाबाट अरू ठाउँबाट आयातित यो हाम्रो फ्युलहरूको पनि हामीलाई किफायत हुने। आगामी बजेटमा विद्युतीय सवारी साधन मात्र नभई घरायसी प्रयोजनमा प्रयोगमा आउने विद्युतीय सामग्रीमा कर छुटको व्यवस्था हुनुपर्ने माग सर्वसाधारणको छ। क्यामेरामा विनोद बजगाईको साथमा टिभी जर्नलिस्ट विवेक कोइरालाको रिपोर्ट। भारतसँग सीमा जोडिएका प्रमुख नाकाहरूबाट नेपालीहरू स्वदेश फर्कने क्रम तीव्र बनेको छ। सीमा नाकामा हेल्प डेस्क स्थापना गरेर चेक जाँच बढाइएको छ। चेक जाँचको क्रममा कतिपयमा कोरोना संक्रमण पुष्टि भएको पाइएको छ। कञ्चनपुर जिल्लाको गड्डाचौकी सीमा नाकाबाट अहिले दैनिक 800 देखि 1000 जति नेपाली स्वदेश फर्किरहेका छन्। भारतमा बढ्दै गइरहेको कोरोना संक्रमणबाट बच्न र नयाँ वर्ष 2078 मनाउन अहिले नेपाली नागरिकहरू
भारतबाट स्वदेश फर्कने क्रम बढेको छ। भारतबाट आउने नेपालीका लागि नाकामा हेल्प डेस्क स्थापना गरिएको छ भने स्वास्थ्य चेक जाँच पनि गरिँदैछ। नाकामा एन्टिजेन चेक जाँच गरी तापक्रम समेत हेरेर नाकाबाट भित्र्याउने गरिएको छ। गड्डाचौकी नाकाबाट नेपाल भित्रिएका मध्ये अहिलेसम्म 16 जनामा कोरोना संक्रमण देखिएको छ। सिस्टम त लगाएको छ हैन, तर चेक पनि त्यो सुचारू रूपले पालना गर्न सक्नु भएको छैन नेपाल सरकारले। इन्डियाबाट आउने क्रम अलिक बढ्दो छ हैन, उताबाट बढिरहेको छ। इन्डियामा पनि कोरोना धेरै बढेको हुनाले नेपालमा पनि अब उताको डर त्रासले मान्छेहरू आउने क्रम बढ्दो छ। अब यहाँ चाहिँ अब त्यति खासै प्रशासनले पनि कडा गरेको देखिँदैन। त्यही भएर नेपालमा र हाम्रो यहाँ स्थानीय तहमा पनि सबै कोरोना छिटै बढ्ला भन्ने जस्तो भइरहेछ। उता झापाको काकडभिट्टा नाका भने बिहिबार सुनसान देखिएको थियो। भारतीय सीमावर्ती सहरहरू, पानी ट्याङ्की र नक्सलबारी बिहिबार बन्द हुने गरेकाले पनि आवाजावत कम भएको हो। मंगलबार र शनिबार भने नाकामा बढी नै भिड लाग्ने गरेको छ। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। भैरहवामा जारी लुम्बिनी प्रदेश स्तरीय T20 अन्डर-16 क्रिकेट प्रतियोगितामा बिहिबारको खेलमा विजयी हुँदै रूपन्देही र रोल्पा सेमिफाइनल प्रवेश गरेका छन्। रूपन्देहीले रुकुमलाई 124 रन र रोल्पाले कपिवस्तुलाई 1 विकेटले पराजित गर्दै सेमिफाइनल यात्रा पक्का गरेका हुन्। बिहिबारको खेलसँगै सेमिफाइनल समीकरण पनि पूरा भएको छ। यसअघि दाङ र पाल्पा सेमिफाइनलमा पुगिसकेका थिए। सिद्धार्थ रङ्गशालामा टस जितेर ब्याटिङ गरेको रूपन्देहीले 9 विकेटको क्षतिमा 157 रन बनायो। रूपन्देहीका लागि अमर मिश्राले 43 बलमा 6 चौका र 1 छक्काको मद्दतमा 51 तथा आशिष रोकाले 32 रनको योगदान गरे। बलिङमा रुकुमका महेश केसीले 4 र गोपाल केसीले 3 विकेट लिए। प्रत्युत्तरमा रुकुम 12 ओभरमा सबै विकेट गुमाउँदै 33 रनमै समेट्यो। रुकुमका लागि गोपाल केसीले 5 र युवराज खत्रीले 3 रन बनाए। रुकुमलाई सस्तैमा रोक्न रूपन्देहीका सन्तोष यादवले ह्याट्रिक सहित 6 विकेट लिए। 3 ओभर बलिङ गरेका यादवले 1 मेडन राख्दै जम्मा 3 रन खर्चिएका थिए। यस्तै सूरज खड्काले 2 विकेट लिए। सन्तोष यादव म्यान अफ द म्याच घोषित भए। दोस्रो खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको कपिलवस्तुले 14 ओभर 5 बलमा सबै विकेट गुमाई 85 रन बनाएको थियो। कपिलवस्तुका लागि राजन थारूले 25 र ऋषभ बेलबासेले 20 रन बनाए। हिमाल सुनारले 3 तथा ईशान भारतीले 2 विकेट लिए। जवाफमा रोल्पाले 19 ओभर 3 बलमा 9 विकेटको क्षतिमा 86 रन बनाउँदै जित निकाल्यो। रोल्पाको जितमा अजय डाँगीले 16, अंकित पीएनले 11 र राकेश महराले 11 रन जोडे। बलिङमा कपिलवस्तुका विपिन खन्नाले 4, कमरान खान र एजाज आलमले समान 2 विकेट लिए। हस्तमाली पुन म्यान अफ द म्याच भए। शुक्रबार सेमिफाइनलमा पहिलो खेल दाङ र रोल्पा तथा दोस्रो खेल पाल्पा र रूपन्देही बीच हुनेछ। अब प्रशान्त ठाकुरका साथमा फटाफट न्यूज। मुलुक समृद्धिको बाटोमा र सरकार राष्ट्र निर्माणको अभियानमा रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। एउटा मात्र नभई हरेक क्षेत्रको विकासमा ध्यान दिएको दावी। देशमा प्रतिक्रान्तिको प्रयास भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। संघीय लोकतान्त्रिक गणतन्त्र जोगाउनका लागि नयाँ सत्ता समीकरण निर्माण हुने दावी। माओवादी छाडेर नेकपा एमालेमा प्रवेश गरेका 4 सांसदको पद गयो। ऊर्जा मन्त्री टोप बहादुर राय माझी, उद्योग मन्त्री लेखराज भट्ट, शहरी विकास मन्त्री प्रभु शाह र श्रम मन्त्री गौरीशंकर चौधरी मन्त्री पदबाट पनि जाने। कांग्रेस केन्द्रीय कार्य समितिको बैठक चाहिँ 30 गतेका लागि सारियो। आगामी बैठकमा पार्टीको रणनीति र नयाँ सरकार गठनलाई लिएर बृहत छलफल गर्ने। प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने भन्दै सर्वोच्चमा परेको रिटमा सुनवाई नहुने दरपीठको आदेश नै सदन। नेपाल चेम्बर अफ कमर्सको 70औं साधारण सभा चेम्बर निजी क्षेत्रको पायोनियर संस्था भएको प्रधानमन्त्रीको भनाई। नेपालले अब आयातलाई भन्दा निर्यातलाई बढावा दिनुपर्नेमा जोड। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा मुलुकमा बढ्दो वायु प्रदूषणप्रति चिन्ता व्यक्त। प्रदूषण न्यूनीकरणका लागि पहल गर्न जनप्रतिनिधि, विज्ञ तथा प्रकृति प्रेमीलाई आग्रह। नेपालमा वायु प्रदूषणको अवस्थामा केही सुधार। अहिले नेपालको AQI 234 मापन। मौसम प्रतिकूल भएका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक उडान 4 दिनदेखि प्रभावित। पोखरा, जनकपुर, सिमरा लगायत गन्तव्यको उडानमा समस्या। वायु प्रदूषण विरुद्ध काठमाडौँको माइतीघर मण्डलमा प्रदर्शन। काठमाडौँ भ्याली एयर क्वालिटी म्यानेजमेन्ट एक्सन प्लान 2020 लागू गर्न सरकारसँग माग।
पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल शाह हरिद्वारमा जारी महाकुम्भ मेलामा सहभागी हुन भारत प्रस्थान। मौनी अमावस्याको शुभ मुहुर्तमा शाही स्नान तथा विशेष कार्यक्रममा सहभागी हुने। नेपालमा पछिल्लो 24 घण्टामा थप 332 जनामा कोरोना संक्रमण पुष्टि, 79 जना संक्रमण मुक्त। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सर्वसाधारणलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान नगर्ने संस्था तथा स्वास्थ्य कर्मीलाई कारबाही गर्ने। सेवा प्रदायकबाट कुनै त्रुटि भए मन्त्रालयको हटलाइन नम्बर 1133 मा फोन गरी गुनासो टिपाउन सकिने। भारतबाट आउने नेपालीका लागि नाकामा हेल्प डेस्क स्थापना गरियो। नाकामा रेपिड टेस्ट एन्टिजेन चेक जाँच गरेर मात्र प्रवेश गराइने। गड्डा चौकी नाकाबाट भारतीयका साथै उल्लेख्य सङ्ख्यामा नेपाली नेपाल भित्रिए। नेपाल प्रवेश गरेका मध्ये अहिलेसम्म 16 जनामा कोरोना संक्रमण पुष्टि। नेपाली बजारमा बिहिबार 1000 रुपैयाँले सुनको मूल्य बढ्यो। चाँदी बिहिबार प्रति तोला 1260 रुपैयाँमा कारोबार। मुगुको सोरु गाउँपालिका 9 वर्षीय एक बालिकाको बलात्कार प्रयासपछि हत्या गर्ने अभियुक्त पक्राउ। मदिरा सेवनपछि बलात्कारको प्रयास गर्दा नमानेपछि हत्या गरेको अभियुक्तद्वारा स्वीकार। आधा दर्जन क्यासिनोबाट रकम असुल्न सरकारलाई सकस। 1.5 अर्ब रोयल्टी असुल्न बाँकी। बिहिबार नेप्से परिसूचकमा सामान्य वृद्धि। कारोबार रकम भने घट्यो। 6 अर्ब 55 करोड 66 लाख रुपैयाँको कारोबार। हेल्प नेपाल स्पोर्ट्स क्लब 5औं राष्ट्रिय लिग भलिबल च्याम्पियनसिपको पुरुषतर्फको विजेता। फाइनलमा विभागीय टोली एपिएफ 25-14, 25-20 र 25-22 को सोझो सेटमा पराजित। भारत मध्य प्रदेशको सबै शहरमा शनिबार र आइतबारका लागि लकडाउनको घोषणा। लकडाउन शुक्रबार बेलुका 6 बजेदेखि सोमबार बिहान 6 बजेसम्म लागू हुने। चीनको बेजिङ बन्यो सबैभन्दा धेरै अर्बपति बस्ने सहर। विश्वमा हरेक 17 घण्टामा 1 अर्बपति थपिँदै। बेलायतका लागि म्यानमारका राजदूत के वार्मिनलाई राजदूतावासभित्र प्रवेशमा रोक। म्यानमारकी नेत्री सुकीलाई हिरासतमा लिएपछि त्यसको विरोध गरेको कारण रोक लगाइएको अनुमान। र म्यानमारमा प्रहरी र प्रदर्शनकारीहरूबीच झडप हुँदा कम्तीमा 11 प्रदर्शनकारीको मृत्यु, करिब 20 जना घाइते। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। माओवादी केन्द्रबाट एमाले प्रवेश गरेका 4 नेताको सांसदसँगै मन्त्री पद पनि गयो। 4 जनालाई पुनः मन्त्रीमा नियुक्त हुने सम्भावना। सदस्यहरूको संविधान सभा सदस्य पद रिक्त भएको बेहोरा। देश समृद्धि र विकासको बाटोमा रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी। विकासबारे संसदमा बहस गर्न प्रधानमन्त्रीलाई कांग्रेस सांसद गगन थापाको चुनौती। बहस गर्नका निम्ति म तपाईलाई संसदमा निम्तो दिन चाहन्छु। नयाँ सत्ता समीकरणमा कांग्रेसको अलमल। पार्टी भित्रैबाट दबाव बढेपछि कांग्रेसले बोलायो माओवादी जसपा सहितको बैठक। हामीले आफैलाई चाहिँ आफ्नै व्यक्तित्वलाई भ्रममा पार्ने गरेर काम गर्नुहुन्न। भारतमा कोरोना संक्रमण फैलिएसँगै नेपाल पनि उच्च जोखिममा। सीमानाकामा स्वास्थ्य सतर्कता न्यून। दैनिक हजारौं नेपाली अव्यवस्थित रूपमा फर्कँदै। र पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनको विकल्पमा विद्युतीय गाडीको प्रयोग बढाउनु पर्ने विज्ञहरूको सुझाव। सरकारले निरुत्साहित पारेको व्यवसायीहरूको गुनासो। सवारी नीति र वातावरण मन्त्रालयले युएनएफसीसीमा बुझाएको होइन। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि यसअघिको संस्करणमा हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।